मसी अब रतन र अनिल आउँदैछन् गरिरहेको छु तपाईँहरूले स्वागत छ भ्लगमा र आजको यो अर्को इन्टरभ्यू हो मेरो सेकेन्ड इन्टरभ्यू फर्स्ट इन्टरभ्यू तपाईँहरूले हेरिहाल्नु भयो र मैले सुरु गर्न खोजिरहेको छु भ्लग कस्तो हुन्छ थाहा छैन तर माया गर्नु चाहिँ त्यो चाहिँ मलाई थाहा छ तपाईँहरूले रमाइलो गराउँछु ह्यान्डसम भयो फेरि हाम्रो खतरा ह्यान्डसम मान्छे हो नि फेरि र अहिले रतन आउने बित्तिकै तपाईँहरूलाई म रिभ्यू गराउँछु अनि त्यहाँ एकैछिन रमाइलो हुन्छ है त सो पर्खाइमा रतनको उता सेट रेडी भएर बसिरहेको छ सो फाइनल्ली वेटिङ इज ओभर रतन कार्की त्यहाँ पुरै सेलिब्रिटीवाला फिल आइरह होला रतनलाई त त्यही नि ग्याङ ल्यायो क्या अब त जो आउँछ ग्याङ ल्याएर आउँछ आज जो आउँछ साथी खान्छ है म पनि के कम होइन भ्लग बनाइदिउँ न भनेर बनाउनु लागेँ है सो कुरै कुरै छौँ खाना खानु पाएको छैन होइन नमस्कार हजुर नमस्ते ल न मेरो भाइ स्वागत छ ल आराम एकदम हेलो दाइ हेलो सर विज्ञान दाइ यस्तो त यस्तै होला बत्ती बाल्नु बत्ती बाल्नु हुँदो रहेछ नि यस्तै ओके रतन भाइ कार्यक्रम यहाँ आउँछु होइन म दाइ बिखान दाइ बिखान एउटा कुरा भनौँ म आज त्यो अघि नै त्यो गरिमा इन्टरटेनमेन्टको इन्टरभ्यू लिएको थिएँ कि 21 आएको थिएँ कतिजना लिएर गएँ कुट्न ल्यायो क्या मलाई भर्खरै आयो भेट्नु ए हो म त्यही जाँदैछु नि त त्यही भएर रुनु मन लाग्यो क्या हजुर होइन आजदेखि रतन आउँछ भनेपछि चाहिँ मैले होइन भ्लगिङ सुरु गरेँ सपोर्ट गर्छु नि हजुर एकदम टिका लगाएर देऊ है युट्युब युट्युब नाम गर्दै दाइलाई होइन माफैले सुरु गर्छु नि थ्याङ्क यू दाइ घडी साट्ने हो कि प्लिज प्लिज फाइन आर्ट्स ओहो दाइको घडी मलाई लास्ट टाइम लाग्यो ल यो घडी एकछिन पछि रहँदैन दाइको हातमा के छ दाइ अरू खबर मेरो गर्लफ्रेन्ड चाहिँ राम्रो लाग्यो म गोरो भएको जस्तो फिल भएको छैन है तपाईँलाई अति कसम सिरियसली सिरियसली म गोरो भएको छ है अनि म चाहिँ देखेको थिएन बिचराले के भन्नु म त दाइलाई फर्स्ट टाइम देखेको जस्ट धेरै राम्रो लाग्यो खुसी लाग्यो मेरो पुकुले दाइलाई देख्दा पुकुले त गर्लफ्रेन्ड जस्तो लाग्यो सिङ्गल भयो के भन्दा अब सिङ्गल भयो गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन आज हामी नाकको कुरा गर्छ कि गर्दैन नाकको कुरा गर्नुहोस् टिकको कुरा गर्नुहोस् एभ्रिथिङ इज ओके अनि अनिलहरूले त बिल्ला हानेर गयो यहीँ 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 बसेर यहीँ बसेर बिल्ला अब के बिल्ला हुनु त अब बिचरा अब बोलोस् बोल्न पाएको बोलोस् त्यो दौरा सुरुवाल ल्याएको होइन दौरा सुरुवाल म लाइन नि त पछि एयरपोर्टमा ट्रान्जिट दुई घन्टा भयो नि दुई घन्टामा त गर्मी हुन्छ कि इन्डिया जस्तो ठाउँमा गर्मी नै हुन्छ अनि आइफोन पनि अनबक्सिङ गरेँ होइन खोइ कहाँ छ अनबक्सिङ होइन मैले दुइटा आइफोन ल्याइनँ दाइ यस्तो भयो क्या त्यो मलाई फेरि बर्जन ज्यूको दिमाग सड्क्यो भने कतिखेर चाहिँ नियम बद्लिनुहुन्छ बेलुका सुत्न जाने बेलामा ल एउटा ल्याउनु नभयो भनेर भनिदिनु भयो भने होइन अब कहिले काहीँ नेपालतिर राजनीतिज्ञहरू टुक्क लाएर स्टाटस लेख्ने बानी छ होइन भोलि बहिनी होइन आइफोन ल्याउनु नपाउने भन्थ्यो भने प्लेनबाट फाल्ने कुरो त भएन है मलाई चाहिँ प्रधानमन्त्रीको डर लाएर हो क्या अघि तिमीले चार्जर सोधेको थियो त 4000 भनेको चार्जर होइन चार्जरै भने हो ए झन्डै सात गएको चाहिँ चाहिँदैन धन्न मैले आइफोन ल्याइनँ रुमबाट चार्जर आयो आइफोन ल्याएँ के हुन्थ्यो सबजना बिखान भन्यो त रतनको लागि भन्यो दुईचोटि भन्यो एकचोटि रतनको लागि ल अब सुरु गरौँ ल जस्तो ए कहाँ छ खोइ ए ल हुन्छ त्यसो भए ए जापान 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 ल ल ल उलाई
यस्तो हुन्छ तपाईँको अब तातो पानी चिसो पानी भन्नुहुन्छ त्यो पानी हेरी हेरी अब कुनै बेला हात हाल्न मन लाग्छ कुनै बेला हात हाल्न मन लाग्दैन हात हालिर मिसिनले जान्छ मिसिनले सर्ट गर्छ स्क्यान गर्छ कति यसरी त्यो गर्छ अनि त्यहाँको सफा गर्छ सर्ट बाहिर आउँछ अहिले त्यहाँ यता अहिले यहाँ भनेको यता भनेको सुन न हाँचिका हालिरहेको त मन लाग्छ त्यो त लेडिज सेलिब्रेटी आएको बेला सोध्नु कति धेरै क्यामरा हो सब हामी इन्टरभ्यू सुरु गर्दैछौँ केटाहरू रेडी हो तिमीहरू रेडी हो म त अलवेज रेडी दाइ कस्तो लागिरहेछ मलाई कस्तो फिल भइरहेछ भने अब खासमा मैले होइन मेरै फिल लाग्यो अनिल इन्टरभ्यू हेरेको थियो मैले हेरेको थिएँ कस्तो लाग्यो टु बी अनेस्ट राम्रो थियो दाइ तर कुराहरू राम्रो थियो होइन मैले तर भनेको छैन नि कुराहरू सबै राम्रो थियो तर के भयो भने आयो त तर कहीँ केही कमी अझै कमी भयो कि तपाईँले सोध्न जस्तो लाग्यो मलाई जस्तै जस्तै अब स्टार्टिङको कुराहरू आएको थिएन खासै स्ट्रगल मात्रै आइरहेको थियो नि त स्टार्टिङ जुन बेस जड कसरी सुरु गर्यो जड हुन्छ नि त एउटा बेस जस्तो कि अब जड बेस बलियो भए पो घर बलियो भन्छ त बेसै बलियो छैन भने त घर बलियो पनि भएन त्यो कुरा छुट्याए जस्तो छुट्याउला नि त आज छुट्याउने भएन ल तपाईँ सुरु गर्छौँ है त हामी रेडी हो सब रेडी छ माइकहरू चेक भयो चेक गर्दैछ ल अब हाम्रो इन्टरभ्यू सक्यो कस्तो भयो हुन्छैले भने कि युट्युबबाट पैसा आउँछ भनेर दाइ यो जोशी दाईकै काम होला होइन म त आज रतन आउँछु भनेर मात्रै बनाउनु थालेँ बनाएको थिएन आजसम्म सो सोच म कति चाहिँ माया गर्दो रहेछ धेरै माया माया फेरि भ्युज माया दाइले सुन्न तर्कै कामले नेपाल आएको तर दाइले एक इन्टरभ्यू दिन आएको भने सोचिरहनु भएको तर दाइ ह्याप्पी हुनुहुन्छ कि दाइ काम ल्याएको अफिसियली भन्नाले म इन्टरभ्यू दिन आएको यो ग्लोबल टिममा आउने मेरो सौभाग्य तर जो भाइको नाक मात्र होइन सोच पनि ठुलै रहेछ थ्याङ्क यू सो मच भाइ आइदिनु मैले थ्याङ्क यू भन्नु तपाईँहरूले ल्याइदिनु भयो त्यो कार्यक्रम मेरो एउटा सौभाग्य हो म यहाँ आउनु पाउनु चाहिँ मेरो सौभाग्य हो कि किनकि एउटा टेलिभिजनमा आएर बोल्न पाउनु चाहिँ मेरो सौभाग्य हो पक्कै पनि मेरो लागि पनि भाइसँग भेट्न पाएँ खुसी लाग्यो एकदम ल यति भन्दा यही टुङ्ग्याउँछ नि भाइले सेयर गरिदिन्छ र मेरो यो है